आज हामीले अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अनपाको आयोजनामा बाल कविता वाचन कार्यक्रम गर्न गइरहेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूको लागि समर्पित कार्यक्रम हो यो। आज हामी अब उमेर पुगेका मान्छेहरूले बालबालिकाका गीत कविता लगायतका रचना जे जति हुन्छन् हामी सुन्नेछौँ र बालबालिकाहरूलाई आगामी दिनमा अझै कविता लेखिरहन प्रेरित गर्ने हाम्रो प्रयास हुनेछ। अब त्यस क्रममा मैले सम्पूर्ण बालबालिकाहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र आफ्नो रचना वाचन गर्न चाहने बालबालिकाहरूले हाम्रो च्याट बक्समा अब नाम लेख्ने गर्नु होला। हामी त्यस क्रममा हामीले बोलाउनेछौँ र सम्पूर्ण बालबालिकाहरूले आफूलाई तयारी अवस्थामा राख्नु होला। हामीले अब कुनै पनि बेला अब तपाईँहरूलाई यहाँ वाचन गर्नलाई बोलाउनेछौँ। त्यसो भएका कारणले आफ्नो अगाडि लिखित कविताहरू छन् भने अथवा मोबाइलमा छन् भने तयारी अवस्थामा रहनु होला। र आज हामीले मुख्यतः यो कार्यक्रम बालबालिकाको लागि केन्द्रित छ। तपाईँहरू सबैलाई थाहै छ, हामीले 1 महिना पहिला यो बाल कविता लेखन समिति कार्यशाला गरेका थियौँ। त्यसमा नेपाल बाल साहित्य समाजका अध्यक्ष प्राडा ध्रुवकुमार घिमिरेले परीक्षण दिनुभएको थियो। त्यो परीक्षणबाट तपाईँहरू धेरै लाभान्वित हुनुभयो होला। र त्यो परीक्षणभन्दा पहिला पनि हाम्रा नानी बाबुहरूले कविता लेख्दै आउनु भएको छ र यो कार्यक्रम पछि पनि तपाईँहरूले कविता लेखिरहनु हुनेछ र हामी आशा गर्छौँ तपाईँहरूको यो साहित्यिक प्रयास यो कार्यक्रम पछि पनि त्यत्तिकै जोडदार ढङ्गले अगाडि बढ्नेछ र त्यो आशा र अपेक्षाका साथ अब हामी यो कार्यक्रमलाई औपचारिक रूपबाट सुरु गर्छौँ। हामीले यो आजको कार्यक्रममा लामो भाषण केही गर्ने छैनौँ। हामीले मुख्यतः फोकस बच्चाहरूलाई दिनेछौँ, उहाँहरूको रचनालाई नै दिनेछौँ। तैपनि अब कार्यक्रम भनेपछि औपचारिक रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ, एउटा पद्धति थितिलाई बसाल्नुपर्ने हुन्छ। त्यसो भएको कारणले आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यो अनपाका अध्यक्ष समीर सिंहजीलाई अनुरोध गर्छु। धन्यवाद प्रकाशजी। यो बाल कविता वाचन कार्यक्रममा नेपाल, भारत लगायत सबैतिरबाट जोडिनु भएको बालबालिका र उहाँहरूको अभिभावकहरू सबैलाई मैले नमस्कार अभिवादन गर्न चाहेँ। अब मैले सानो बालबालिकाहरूलाई र अभिभावकहरूलाई संयुक्त रूपमा के भन्न चाहेँ भने हामीहरूको सोचाइ के हुन्छ भने मेरो बच्चाले A+ ल्याइदियो भने म त्यो एकदमै राम्रो हो भन्ने सोच्छौँ के। पढाइमा राम्रो ग्रेड ल्याएर मात्रै बच्चा राम्रो हुने होइन के, त्यसको समग्र रूपमा विकास गर्नु पर्यो। बालबालिका पढाइमा पनि राम्रो हुन पर्यो, ऊ एक्सपोजर हुन सक्न पर्यो के, कथा लेख्न सक्न पर्यो, कविता लेख्न सक्न पर्यो, मान्छेको अगाडि बोल्न सक्न पर्यो, मान्छे सोसियल हुन सक्न पर्यो। त्यस्तो प्रकारको कन्फिडेन्स डेभलप गर्यो भने उसको सबै रूपमा व्यक्तित्व विकास हुँदै जान्छ। हामीले के सोच्छौँ भने बिहानदेखि बेलुकासम्म मेरो बच्चाले पढ्दै मात्रै हुन्थ्यो अनि परीक्षामा A+ ल्याइदिए मात्रै हुन्थ्यो भन्ने सोच्छौँ। त्यसरी एउटा बालबच्चाको व्यक्तित्व विकास हुँदैन। त्यसकारण अब हामीले यति महत्त्व दिएर तपाईँहरूलाई अस्ति ध्रुव सरले पनि धेरै बाल कविताको प्रशिक्षण दिनुभयो। अब हामी निरन्तर रूपमा यस्ता कार्यक्रमहरू गर्नेछौँ। भोलि एउटा कथा लेखनको प्रशिक्षण चलाउँला, भोलि एउटा मान्छेलाई बोल्ने क्षमताको विकास कसरी गर्ने त्यो प्रकारको चलाउँला। र हामीले के सोचेको भने यो बालबालिकाहरू आज जुन एउटा गलत सङ्गतले, गलत एउटा संस्कृतिले, पश्चिमी संस्कृतिले गलत बाटोतिर गइरहेछन्, त्यसलाई सुधार्नुपर्छ र उनीहरू एउटा राष्ट्रियताप्रति, देशको एउटा सामाजिक मुद्दाहरूमा, देशको एउटा नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यस्ता विषयहरूमा बालबालिकाहरू सानैदेखि अभ्यस्त भयो भने त्यसले एउटा परिवार पनि बन्छ, समाज पनि बन्छ, देश पनि बन्छ र उनीहरूको व्यक्तित्व पनि बन्छ के। त्यसकारण यो अभिभावकहरूले पनि त्यो प्रकारले एउटा घरमा त्यो प्रकारको एउटा वातावरण बनाइदिनु पर्यो र यो बालबालिकाहरूलाई यस प्रकारका एउटा रचनात्मक कार्यक्रमहरूमा जोड्न उहाँहरूले एउटा महत्त्वपूर्ण भूमिका, एउटा परिवारको अभिभावक भनेको पनि एउटा महत्त्वपूर्ण एउटा त्यो प्रकारको एउटा स्कुल हो। बालबालिकाले सिक्ने स्कुलबाटै हो, घरबाट हो, परिवारबाट हो। त्यसकारण त्यो दिशामा यहाँहरू सोध्नुहुनेछ र जति पनि आज बालबालिकाले एउटा कविता वाचन गर्नुहुनेछ एकदम कन्फिडेन्सको साथ, डराएर होइन, लाज मान्ने होइन, अप्ठ्यारो मान्ने होइन, हेजिटेसन हुन भएन, खुलेर एउटा आफ्नो रचनाहरू राम्रो होला नराम्रो होला त्यो म्याटर होइन के। जस्तो भए पनि एउटा वाचन गर्ने र एउटा भोलिको दिनमा फेरि एउटा हामीले यो कविताको एउटा
समीक्षा गर्नेछौँ। यहाँ अब रामदेवजी हुनुहुन्छ। अब रामदेवजीले बरु हामी अनुरोध गऱ्यौँ, उहाँले लास्टमा एउटा सानो एउटा बालबालिक कविता, उहाँ लेखनको क्षेत्रमा एउटा लामो समयदेखि काम गर्दै आउनुभएको छ। बरु रामदेवजीले पछि आफ्नो अन्तिमतिर अब उहाँको एउटा राम्रो कविता सहित एउटा राम्रो समीक्षा पनि गरिदिनु नै छ भने हामी रामदेवजीसित त्यो आशा गऱ्यौँ। त्यस आधारमा यो कार्यक्रम अगाडि बढाउँ र यो कार्यक्रम एउटा अन्तसम्म तपाईँहरू आफ्नो कविता पनि वाचन गर्ने र अरू कविता पनि सुनिदिने त्यो गर्नु होला है। त्यो आधारमा अब हामी अब भोलिको तपाईँहरूको एउटा अनुभव, तपाईँहरूको एउटा शिक्षाबाट, तपाईँहरूको एउटा यो प्रस्तुतिबाट पनि हामीले पनि धेरै कुरा सिक्नेछौँ भन्ने आशा र विश्वास गर्दै यो कार्यक्रम अगाडि बढाउन मैले प्रकाशजीलाई अनुरोध गरेँ। धन्यवाद समीरजी। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नानी बाबुहरू, अब यो साहित्य, गीत, कविता भन्ने कुरा हाम्रो जीवनसँग जोडिएको हुन्छ। हामी सधैँ चुपचाप बस्न सक्दैनौँ। तपाईँ हामीलाई थाहै छ, हामी हिँड्दा हिँड्दै पनि गुनगुनाउँछौँ, नुहाउन जाँदाखेरि पनि हामी गुनगुनाउँछौँ। हाम्रो मान्छेको स्वभावै कस्तो हो भने एउटा काव्य बिना अथवा कविता बिना, गीत बिना, अब समग्रमा साहित्य बिना हाम्रो जीवन अधुरो हुन्छ। त्यसो भएको कारणले सम्पूर्ण मानिसले, सम्पूर्ण परिवारले साहित्यलाई सँगसँगै लैजानतर्फ ध्यान दिनुपर्ने हुन्छ। त्यस क्रममा हाम्रो अभिभावकहरूले पनि कुनै बच्चाले गुनगुनायो भने त्यसलाई गाली गर्ने होइन, त्यो गुनगुनाउनलाई प्रोत्साहन गर्ने। सानो 2 लाइनको कविता लेख्यो भने अब त्यो भन्दा बरु A+ ल्याउनु त्यो ध्यान दे, अथवा म्याथ साइन्सका क्वेसन त्यो ध्यान दे भन्नुभन्दा पनि जे क्षमता छ त्यसलाई हामीले प्रोत्साहन गर्नलाई, त्यो क्रमलाई अझै अगाडि बढाउन हाम्रो प्रयास हुनुपर्ने छ। र त्यो दिशामा यो कार्यक्रम पनि एउटा सहयोगी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामीले यो कार्यक्रममा संक्षिप्तमा एउटा स्वागत मन्तव्य जस्तो राखौँ जस्तो लाग्छ। समीरजी? हुन्छ। स्वागत गर्नको लागि अब हामी बिचमा गिरी प्रसाद बुढाजी हुनुहुन्छ। उहाँ स्वयं कवि हुनुहुन्छ। उहाँले बाल कविता भन्दा पनि उहाँले छन्दकै कविता, उहाँले धेरै कविता लेख्नु भएको छ। भर्खरै उहाँ अब यो रक्तिम सांस्कृतिक अभियानको पनि अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यस क्रममा हामी उहाँलाई बधाई पनि दिन चाहन्छौँ र उहाँलाई यो आजको यो बाल कवितासित सन्दर्भित रहेर एउटा संक्षिप्त स्वागत मन्तव्यको लागि हाम्रो उपाध्यक्ष समेत रहनुभएका गिरिप्रसाद बुढाजीलाई मैले अनुरोध गर्दछु। गिरी सर हुनुहुन्छ कि के भयो? हेलो गिरी सर? गिरी सर हुनुहुन्छ जस्तो लागेन। अघि जोडिनु भएको थियो है, भर हुनुहुन्न। अब त्यसो उहाँ हुनुहुन्न भने ठिक छ, उहाँ आएपछि उहाँका जोडिनु भयो। यसो भर्खर देखिनु भएको थियो। गिरी सर सुन्नुभयो? अडियो कनेक्ट हुँदैछ। ल भयो। ल गिरी सरलाई मैले अब स्वागत मन्तव्यको लागि अनुरोध गरेँ। अघि मैले भनेको कुरा सुन्नुभयो कि सुन्नु भएन? हामीले तपाईँलाई बधाई पनि दियौँ रक्तिमको अध्यक्ष बन्नुभएकोमा। यहाँ बिजुली गएर समस्या भयो कि म थाहै पाएन के भयो। हजुरलाई स्वागत गर्न बोलाइयो गिरी सर। स्वागत गर्नुपर्ने हो। अब कविताको रौनक हजुरबाट सुरु हुन्छ। कविता त केही पनि छैन, स्वागतको लागि चाहिँ स्वागत गरौँ। हुन्छ। कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अनपाको यस आजको यो बाल कविता वाचन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू र प्यारा भाइ बहिनीहरू, आज हामीले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौँ। हामीले आफ्नो विद्यालयको अध्ययन बाहेक अतिरिक्त क्रियाकलापहरूमा सृजनशील हुनु पनि अत्यन्तै आवश्यक हुन्छ। यसले हामीलाई नयाँ नयाँ कुराहरू सिर्जना गर्नको लागि महत्त्वपूर्ण योगदान, भूमिका निर्वाह गर्न सक्छ। त्यसकारण हामीले पढाइका अर्थात् स्कुलका कोर्सहरू बाहेक पनि अतिरिक्त क्रियाकलापहरूमा गीत लेख्ने, कविता लेख्ने, यस्तै गरी अन्य खालका साहित्य र कलातर्फ पनि हामी उन्मुख हुन सक्यौँ भने हाम्रा सृजनशील हातहरूले नयाँ नयाँ गोरेताहरू कोर्न सक्छन्, नयाँ नयाँ मार्ग चित्रहरू कोर्न सक्छन्। त्यसैले हामी त्यो दिशामा अग्रसर हुनुपर्छ। र आजको यस
बाल रचना वाचन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई अखिल नेपाल प्रगतिशील लेखक सङ्घको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरा 2 शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। प्रकाशजी, अब रामदेवजीलाई समीक्षकको रूपमा आसन ग्रहण गराउनुहोस् अनि कार्यक्रम सुरु गर्नुहोस्। म्युट हुनुहुन्छ, म्युट प्रकाशजी। धन्यवाद गिरिप्रसाद बुढाज्यू। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र हामीले यो कार्यक्रममा औपचारिक रूपमा धेरै अतिथिहरूलाई निम्ताएका छैनौँ र खालि अब एकजना अतिथिलाई मात्रै हाम्रो रामदेव पाण्डेज्यू, उहाँ बाल साहित्यको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, उहाँलाई एउटा समीक्षकको रूपमा र अतिथिको रूपमा यो कार्यक्रमको आतिथ्य ग्रहण गर्न अनुरोध गर्छु। धन्यवाद प्रकाशजी, धन्यवाद। धन्यवाद पाण्डे सर। अब हाम्रा सम्पूर्ण साथीहरू कुनै न कुनै एक क्षेत्रमा विज्ञ हुनुहुन्छ, अब तर हामीले यहाँ अतिथिको रूपमा बेग्लै यहाँ आसन ग्रहण गराउनुभन्दा पनि यथास्थानमा सबै आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गर्नुहोला। अब हामी सिधै अब यो कविता वाचनतर्फ जान्छौँ। अब सुरुवात कताबाट गरौँ? सुरुवात समष्टि मगरबाट गर्दा ठिक हुन्छ जस्तो लाग्यो। उहाँ अलिक पुरानो हुनुहुन्छ, राम्रो साहित्यकार हुनुहुन्छ, त्यसो भए कारणले सुरुवात समष्टि बुढा मगरबाट गरौँ कि समष्टि? धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। भिडियो खोल्न मिल्छ समष्टि? भिडियो मेरो क्यामेरा अलि काम गर्दैन त्यही। ए हस्। मेरो कविताको शीर्षक रहेको छ आमा। रचेर रचिन्न सृष्टि बिना नै आमा, रचेर रचिन्न सृष्टि बिना नै आमा, विलासताको दुनियाँमा निस्वार्थ भाव बोक्ने पवित्र सोच हुनामा, इलमी होस् या राजा सबैको समान शब्द हुनामा, इलमी होस् या राजा सबैको समान शब्द हुनामा, ममताले भरिएको पिपलको ठुलो छहारी हुनामा, भोकै प्यासै सन्तान हुर्काउने सहनशीलताको उदाहरण हुनामा, भोकै प्यासै सन्तान हुर्काउने सहनशीलताको उदाहरण हुनामा, सुख दुःखमा कहिल्यै साथ नछोड्ने अटल हुनामा, त्याग्छिन् सपना सारा सन्तानको खुसीमा महान त्यागी हुनामा, त्याग्छिन् सपना सारा सन्तानको खुसीमा महान त्यागी हुनामा, सन्तानको खुसीमा रमाउने यस सृष्टिकी जिउँदो जनार्दन हुनामा, सृजाई कोपिला फूल बनाउने सृष्टिकर्ता हुनामा, सृजाई कोपिला फूल बनाउने सृष्टिकर्ता हुनामा, फगत हुनेछ यो दुनियाँ बिना तिमी आमा, फगत हुनेछ यो दुनियाँ बिना तिमी आमा। धन्यवाद। धन्यवाद समष्टि बुढा मगर। उहाँले आमाको विषयमा राम्रो चोटिलो कविता सुनाएर जानुभयो। आमाको विषयमा धेरै कविताहरू रच्न सकिन्छन्, रचिएका छन् र भविष्यमा पनि रचिने छन् र त्यो धेरै महत्त्वपूर्ण एउटा प्लट उठाएर समष्टि बुढा मगरले आमा शीर्षकमा कविता वाचन गरेर जानुभयो। अब हामी अर्को कविलाई बोलाउन चाहन्छौँ। अब गीततिर लागौँ कि? डार्विन कुँवर तयार हुनुहुन्छ? डार्विन कुँवर तयार हुनुहुन्छ भने एउटा गीत सुनाउन है। नमस्ते, मेरो नाम डार्विन कुँवर, म कक्षा 1 मा पढ्छु। म 6 वर्षको भएँ। म शनियार्कमा बस्छु। मैले गीत गाउँछु। हुन्छ हुन्छ, ल सुनाऊ। कपिला हामी आज साना छौँ, भोलिका फुल हामीहरू हौँ, देशको मायाका दमारा बोकेर हिँड्ने हामीहरू हौँ, पूर्व पश्चिम घुम्छ सधैँ आकाशको जुन, पूर्व पश्चिम घुम्छ सधैँ आकाशको जुन, हुनी फेरि आउने छैन नि नमेला दिन, कपिला हामी आज साना भोलिका फुल हामीहरू, यो देशको माया मुक्ति हाम्रै एउटै आत्मा, यो
धन्यवाद सकियो ल ल ल धन्यवाद डार्विन कर्ण बाबुलाई। उहाँले कोपिला हामी शीर्षकको गीत सुनाउनु भयो। हामी कोपिला हामी यहाँ धेरै कोपिलाहरूलाई हामीले आज स्थान दिँदैछौँ। अब आजका कोपिला भोलिका ठुला महान मान्छे, त्यस रूपमा सबैको विकास हुनेछ। अब हामी अगाडि बढौँ। अब यस कार्यक्रममा कविता वाचन गर्नको लागि म आयुष्मा तिवारीलाई म तयारी। सबै आदरणीय महानुभावहरूमा नमस्कार। म आयुष्मा तिवारी। यस्तो कार्यक्रम आयोजना गरी मलाई बाल कविता सुनाउने अवसर दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ म सानो बालक। छुनु मुनु गर्छु म, यताउति डुल्छु म, रिस राग छैन केही खेल्ने गर्छु म। संसारलाई जितेर सृष्टि निर्माण गर्छु म, कलम मेरो हतियार साथ राख्छु सधैँ म। ज्योति हुँ म उज्यालो छर्न सक्छु सबमा, पङ्ख फिजाइ भुरुरु उड्न सक्छु नभमा। संसार हेर्ने आँखाले बाटो हेर्दै हिँड्छु म, अघि बढ्ने लक्ष्य छ बढाउँछु कदम। भविष्यको निर्माता देशको हुँ चालक, हाँस्छु खेल्छु सधैँ म, हुँ म सानो बालक। आँट मेरो ठुलो छ हेर्दा मात्र सानो छु, पाइला चाली ससाना शिखर चुम्न सक्दछु। धन्यवाद। धन्यवाद आयुष्मा तिवारी। आँट ठुलो छ, मान्छे सानो भए पनि आँट ठुलो छ भन्ने सन्देशका साथ राम्रो कविता वाचन गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अगाडि बढौँ। अब यो कार्यक्रममा कविता वाचन गर्नको लागि कविता शर्मा तयार हुनुहुन्छ? कविता शर्माजी एउटा रचना सुनाऊ है। शेरको पनि हात उठ्या छ है। कसको ए शमशेर। मलाई त आउँदैन। ठिक छ, अहिले छैन कविता होइन साथमा? ल त्यसो भए ठिक छ, केही छैन। अर्को कार्यक्रममा तयारी गरेर है, अर्को कार्यक्रममा सानो थोरै भए पनि 4 लाइनको भए पनि अब कविता सुनाउने गरिकन तयारी गर्नु होला है कविता शर्मा है। अब धेरै जति सकिन्छ थोरै 2-4 लाइन भए पनि छोटा कविताको रूपमा तयारी गर्नु पर्यो सबैले। अब यो कार्यक्रममा कविता वाचन गर्नलाई म प्राची भट्टजीलाई अनुरोध गर्न खोजेँ। प्राची भट्ट तयार हुनुहुन्छ? ल सुरु गरौँ है। धन्यवाद। म सुदूरपश्चिमबाट प्राची भट्ट। म अहिले कक्षा 10 मा अध्ययनरत छु। आज मैले मेरी आमा भन्ने शीर्षकमा कविता लेखेकी छु। मेरी आमा प्यारी आमा, गर्छिन् मेरै लागि कैयौँ दुःख, सोध्छु कहिले के दिन सक्छु त बराबरको सुख। गर्छु प्रश्न जहिले आफैसँग, के दिन सक्छु त आफ्नी आमाले पाउनु पर्ने जतिको उमङ्ग। हो गर्छन् सङ्घर्ष मेरै निम्ति दिन रात, जस्तो आपत आइपरे पनि छोड्दिनन् कहिले मेरो हात। सिकाइन् सधैँ मलाई अघि पाइला सार्न, कहिले खोजिनन् बढ्न अघि नदिन मलाई हार्न। सोध्छु के हुँदैन तिमीलाई आफ्नो पीर, सधैँ निहुराउन हुन्छौ तिमी तयार मेरो लागि आफ्नो शिर। गर्छौ तिमी सबै काम बिहानदेखि बेलुका, मारेर आफ्ना चाहना, के थाक्दैन होला र तिम्रो शरीर, के लाग्दैन होला र बनाउन कहिले बहाना। अब नगरे कुनै चिन्ता आमा, गर्नेछु पुरा तिम्रा सबै सपना। एक दिन अवश्य नै रमाउन दिनेछु तिमीलाई रिपनामा। मेरो खुसीकै निम्ति मार्यौ तिमीले आफ्नो रहर, चिन्ता नगरे आमा, तिमीलाई खुसी राख्न छोड्ने छैन अब कुनै कसर। मेरी प्यारी आमा। धन्यवाद। धन्यवाद प्राची भट्टज्यू। नानीले राम्रो कविता सुनाउनु हो। आमालाई के दिन सक्छु भन्नेदेखि सुरु गरेर म अब आमाको काखमा रमाउन सक्छु भन्ने खालको भाव दिएर अब यहाँ कविता वाचन गर्नुभयो। वास्तवमा आमा भनेको कविताको अथवा साहित्यको गुरु नै हो। बच्चाहरूले कविता लेख्न सिक्ने भनेको सर्वप्रथम आमाको लोरीबाट हो अथवा आमाले बच्चाको लागि सुनाउने साहित्यबाट नै हो। त्यसो भएको कारणले अहिलेसम्म यहाँ 2वटा आमाको
शीर्षकका माथि आधारित रहेर कविताहरू वाचन गरिए। अब यो प्राची भट्टजीलाई धेरै धेरै धन्यवाद। अब हामी अगाडि बढौँ। अब को तयार हुनुहुन्छ? यहाँ शमशेरजीले हात उठाउनु भएको छ। उहाँले कविता शमशेर भनेको बालबालिका हो कि ठुलो मान्छे हो? है शमशेर मात्र लेख्नु भएको छ। उहाँले हात उठाउनु भएको छ। अरू कुनै हुनुहुन्छ? हामीसँग यहाँ लिस्टिङ भएका हामीले कविता वाचन गऱ्यौँ। अब अरू कोही हुनुहुन्छ? आउनु जोडिनु भएको छ नयाँ साथीहरू हाम्रो लिस्टभन्दा बाहिर रहनुभएका छ भने जानकारी गराउँ है। बाबुरामजी सुदूरपश्चिमबाट हुनुहुन्छ कोही? प्राचीले सुनाइहालिन्। अब छैनन्। मेरो होला एउटा बाल कविता हो। समीरजी बाल कवितालाई त दिउँ होइन? अब बालबालिका सिद्धियो भनेपछि अब के हो? अरू हुनुहुन्छ बालबालिका? अरू कोही हुनुहुन्छ भने गरौँ, नभए अब बाल कविता बाबुरामजीले सुनाउँदा नि हुने भयो। बाबु त बाबु नै हो नि। ठिक छ, सुरु गरौँ। हुन्छ। धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, सञ्चालकज्यू, अतिथिज्यू र सम्पूर्ण सहभागी साथीहरू। बाल कविता भन्नाले हामीले बालबच्चाले लेख्ने, बच्चाका लागि ठुलाले लेख्ने दुवैलाई जनाउँछ जस्तो लाग्छ मलाई बाल कविता भन्नाले। त्यस कारणले मैले पनि अलि भर्खर कविता सिक्ने बेलामा मैले 9-10 क्लासमा पढ्दादेखि नै लेख्थेँ र त्यतिखेर लेखेको एउटा साना साना नानी भन्ने एउटा कविता। साना 1-2 वर्षका बच्चाको बारेमा मैले कविता सानो केही कोरेको थिएँ, यसलाई सुनाउँछु। शीर्षक छ साना साना नानी। साना साना नानी तिम्रो कति राम्रो बानी, पाकल पुकल गाला पारी हेर्छौ आँखा तानी। भोक निन्द्रा लाग्यो भने रुने तिम्रो बानी, खाइ सुती झट्टपट्ट खेल्छिन् सानी नानी। मुख मिठो पारी पारी हेर्ने तिम्रो बानी, कुराकानी सबै गरी आमा काका जानी। राम्रो कुरा देख्दाखेरि हाँस्ने तिम्रो बानी, हाँसी खेली नानी तिम्रो यो अवस्था जानी, हाँसी खेली नानी तिम्रो यो अवस्था जानी। धन्यवाद। धन्यवाद बाबुराम सर। प्रकाशजी त्यो प्राची भट्टको अर्को कविता छ भन्छ, बोलाए छ। ल अर्को कविता छ भने अरू सुनाऊ। हामीले आजको कार्यक्रम मुख्यतः बालबालिकाको लागि हामीले समर्पित गरेको कारण ल प्राची नानी अर्को कविता वाचन गरौँ। कविताको शीर्षक रहेको छ वर्षा। आइन वर्षा हर हर चढी वायु पंखी विमान, पाङ्ग्रा घर्सी शिखर गर्जी थरकियो आसमान। झिल्के झिल्का अचल मुख भूत्रासले नील गाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर पार्छिन् चगर हलुका लतरिदो मेघ हवैन, लाखौं मोती लुम्न पहिरी चित्त बुझ्ने हुँदैन। उल्टो झोली रत्न निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुरिँदै शैलमा झरझराइन्। आशंकाले भुर गुडौँ सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तरसन् गर्जिँदा स्वर्ग छाना। लडबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचक्री दो चिलो होला अबेर। धुली खोला सलिल वर्षी साना जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् छुट। दौरामा छन् जल्दी दुहिता साम्य करुणे भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। धन्यवाद। धन्यवाद प्राची नानीले यो वर्षाको महत्त्वको विषयमा राम्रो कविता सुनाउनु भयो। अब वर्षाको पृथ्वीमा ठुलो महत्त्व छ। वर्षा नहुने भने मानव जीवनै हुँदैन र यो वर्षाले जुन झरझर वर्षा पर्छ
त्यसले धेरै साहित्यकारलाई त्यसले पुलकित गरेको पाइन्छ र कयौँ प्रतिष्ठित कविहरूले पनि वर्षाका थुप्रै वर्षासित सम्बन्धित रचनाहरू गरेका छन् र यस क्रममा प्राची भट्टरले पनि एउटा वर्षा सम्बन्धी कविता यहाँ वाचन गर्नुभयो र आजको यो कार्यक्रममा भारततिरबाट साथीहरू कम जोडिनु भएको छ नानीहरू जस्तो देखिन्छ फेरि उहाँहरूलाई अलिकति भाषाको नि समस्या होला अब नेपाली भाषामा हिन्दीमा भए पनि हुन्छ भाषा त हिन्दीमा भए पनि हुन्छ वाचन गर्न गाह्रो तैपनि जुन भाषामा भए पनि भयो अब हिन्दी इङ्ग्लिस तमिल जे छ त्यो भाषामा अरू साथीहरूले भारतबाट नानीहरूले कविता वाचन गर्न चाहनुहुन्छ भने हामीलाई जानकारी गराउनु होला भाषाको हामीलाई कुनै बन्धन छैन जुनसुकै भाषामा भए पनि अब रचना मात्रै भयो त्यस्तो कोही हुनुहुन्छ भने हामीलाई यहाँ जानकारी गराउनु होला अब हामीसँग त्यस्तो लिस्टमा भएका अब साहित्यकार नानी बाबुहरूले आफ्नो रचना वाचन गरिसक्नुभयो अब यो लिस्टभन्दा बाहिर रहनुभएका कुनै साथीहरू हुनुहुन्छ भने अब यहाँ सिधै माइक अनम्युट गरेर वाचन गर्दा होला कोही हुनुहुन्छ प्रकाश सर म एउटा सुनाऊ हुन्छ ल गिरिजा सुनाउनु ल सानै बाटो भन्ने छ शीर्षक बाल कविता भने लेख्यौँ भयो कि भएन अब यो चाहिँ कविता यस प्रकार छ सानैबाट मिठो बोली बोल्नु सधैँ शुद्ध ज्ञानी बन्नु पढी धेरै बन्नु नयाँ बुद्ध फुल्दै जाऊ बगैँचामा फुल बनी रातो आजैबाट सबैले यो खन्नु नयाँ बाटो साना बाबुहरू राम्रा बन्नु गुणी व्यक्ति साना नानुहरू यस्तै भोग्नु नयाँ शक्ति ठुला बन्न सबै प्यारा मिल्नु सँगी साथी पुर्खा झैँ चिनिँदै जम्मै चढ्नु अझै माथि हाम्रो देश कतै ठुलो दुर्गतिमा फस्ला हाम्रो देश कतै ठुलो दुर्गतिमा फस्ला चिप्लिएर कतै कालो अक्करमा खस्ला कालो दाग यदि लागे देश सफा गर्नु कालो दाग यदि लागे देश सफा गर्नु यो नेपाल उच्च पारी बल्ल तिमी मर्नु फोड्दै बग्छ कडा ढुङ्गा स्वच्छ जलाधार यस्तै पत्थर फोर्ने त्यो बन्नु कलाकार बोकी हिँड्नु तिमीले यो साहित्यको धार चासो राख्नु कवितामा बन्नु कथाकार कोही दर्शनका ज्ञाता बन्नु धरा हेर्ने कोही बन्नु दुखियाका रुग्न जरा फेर्ने बुझ्दै जानु तिमी हाम्रा जीवनका सार बुझ्दै जानु तिमी हाम्रा जीवनका सार सानैबाट तिमी बन्दै जानु इमानदार सानैबाट तिमी बन्दै जानु इमानदार धन्यवाद धन्यवाद गिरी सर एउटा कवि बाबुले छोराछोरीको लागि एउटा नैतिक आदर्श सिकाउने गरिकन एउटा कविता वाचन गरेर जानु हो मलाई धेरै धेरै धन्यवाद प्रकाशजी म पनि भनौँ ल भनौँ आज कविता महोत्सव जस्तै भयो अब सुरु भन्दै है ल म यो बालोरी छन्दमा हो जुरेली र बाटुली भन्ने शीर्षकमा मैले कविता वाचन गरेँ अब कस्तो छ अब लास्टमा रामदेवजीले समीक्षा गर्नु होला तिम्रो कथा म भन्छु
जुरेली र बाटुली डुल्दा डुल्दै भेटिए जुरेली र बाटुली साना साना थिए नि मिलिजुली हिँड्थे नि सानो सानो आँगन त्यसैमा थियो जीवन जुरेली र बाटुली अघि बढ्दै गए नि उनी साना साना थिए आज ठुला भए रे इतिहास हेर न कथा कति महान दुःख पर्दा उहिले मिलिजुली लड्दथे आज हेर के भए बाटो कता बिराए दुष्ट हेर आएको ठुल्लाइले भनेको बाटो राम्रो छान भो सान्दाइले भनेको अहङ्कार भरियो जुरेली र बाटुली हिजो किति जुरेली स्वार्थी उनी भए कि दुःख पर्दा उहिले मिलिजुली लड्दथे जुरेली र बाटुली आफै आफै लडेकी जानु पर्ने कहाँ थियो कता बाटो बिरायो ठेस लाग्यो बेसरी बल्ल होस आयो कि फेरि पनि भनेको मिल्न अब पर्ने भो दायाँ बायाँ नलाग राम्रो बाटो चिनेर अहङ्कार तोडबो राम्रो मान्छे बनबो हेर म त हिँड्दैछु नयाँ बाटो खोज्दैछु सानो सानो आँगन ठुलो हामीले बनाउन कथा अघि बढ्छ रे बाटो नयाँ बन्छ रे जुरेली र बाटुली नयाँ बाटो रोज्ने रे दुःख पर्दा अब रे मिलिजुली हिँड्ने रे कथा अब सके है भोलि अर्को लेख्छु है धन्यवाद धन्यवाद समीरजी अब समीरजीले पनि अब यस्ता कविता लेख्न थाल्नुभएको छ अब उहाँ त मूलत दार्शनिक हो फेरि यो कार्यक्रमको रौनक यति भयो कि अब दार्शनिक पनि कवि बन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद अब हामी अगाडि बढौँ कुनै साथीहरू अरू हुनुहुन्छ कविता वाचन गर्नलाई यहाँ मिन सर मुस्कुराउनु भएको छ उहाँसँग केही छ कि बेलायतबाट केही छ भने हजुर हजुर को रवि सर बोल्नुभयो ल सर ल रवि सर बोलौँ ल बोलौँ ठिक छ त्यसकारणले गर्दा मैले वाचन गर्न लाग्ने सर हजुर कविताको शीर्षक छ घाम लाग्यो सिमसानी परेको सिमसानी परेको भेटो आरण्य मरेको मुलपान धमिलो मन भयो अमिलो कोपी धमिलो मन भयो अमिलो आँसु पर्यो लालमा टी खाउँला अल्छी मेरो बानीले साथी पनि आएन चुला चौका हिँड्न मागर्न रुईसँग साथी हो मिठा खेलको जाति हो मरिनु साथी हो मिलेर खेलेको हो अघि अघि घाम लाग्यो घमाइलो अघि रमाइलो घाम लाग्यो हेलो सक्नु हो रवि सर सके ए तपाईँको आवाज अलिक प्रष्ट त बुझिएन फेरि पनि घाम लाग्यो घमाइलो भन्ने कुरा सम्म बुझ्यो है यहाँ मेरोमा नेट कमजोर भएको कारणले हुनसक्छ ल जे राम्रो कविता सुनाउनु भयो अब बाल साहित्यको सेरोफेरोबाट अब मिन सरसँग केही छ हजुर तपाईँलाई नमस्कार म चाहिँ ढिलो भएँ मैले साथीहरूलाई यो एउटा मैले बाल स्वरठी बनाएको थिएँ कि सुनाउँछु भनेको अहिले त अलिक कसो मिलेन हो म चाहिँ एउटा बाल गजल सुनाउँछु ल सुनाऊ सर अँध्यारोलाई हटाउँदै उदाउँछन् जुनु मामा अँध्यारोलाई हटाउँदै उदाउँछन् जुनु मामा
गाउँघर वनपाखामा छाउँछन् जुनुमामा, गाउँघर वनपाखामा छाउँछन् जुनुमामा। समयसँगै बदलिन जान्नुपर्छ सबले, नयाँ नयाँ रूपली आउँछन् जुनुमामा। अँध्यारोलाई हटाउँदै गाउँछन् जुनुमामा। आफ्नो लागि त संसारका सबै मरेका छन्, आफ्नो लागि त संसारका सबै मरेका छन्। हाम्रो लागि लामो यात्रा धाउँछन् जुनुमामा, हाम्रो लागि लामो यात्रा धाउँछन् जुनुमामा। अँध्यारोलाई हटाउँदै उदाउँछन् जुनुमामा। काम राम्रो गरी नाम उच्च राख समाजमा, काम राम्रो गरी नाम उच्च राख समाजमा। हामी ज्ञानी भए कति रमाउँछन् जुनुमामा, हामी ज्ञानी भए कति रमाउँछन् जुनुमामा। अँध्यारोलाई हटाउँदै उदाउँछन् जुनुमामा। हस्त, धन्यवाद। धन्यवाद मिन सर। अँध्यारोलाई म पनि थिएँ सर। अँध्यारोलाई हटाउँदै जुनुमामा आउँछन् अथवा अँध्यारोलाई चिर्ने गरिकन एउटा प्रकाश उज्यालो प्रकाश छर्ने गरिकन जुनमामाको भूमिकासँग केन्द्रित रहेर उहाँले गजल यहाँ वाचन गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यो भएपछि अब यता देश बाहिरबाट पनि दुईजनाले रचना वाचन गर्नुभयो। अब अरू कोही हुनुहुन्छ? म थिएँ सर। ल सर, जनकजी ल गर, ल वाचन गर। धन्यवाद सर। ल सर गर। आवाज आएको छ नि सर? सुन्ने सर, सुन्ने सर। हजुर धन्यवाद सर। फुलहरू भन्ने यो वाचन चाहिँ रहेको छ। बाल चाहिँ एउटा कविता चाहिँ एउटा चाहिँ साहित्यमा यो लेखन मैले नै गरेको थिएँ र चाहिँ यसलाई आजको चाहिँ यो चाहिँ ऐतिहासिक समयमा चाहिँ एउटा वाचन गर्ने चाहिँ मौका सन्दर्भमा म अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अन्था केन्द्रीय समितिले आयोजना गरेको यो गरिमामा चाहिँ एउटा चाहिँ कार्यक्रममा एउटा चाहिँ आयोजक समितिहरूलाई चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु। र यो फुलहरू भन्ने चाहिँ एउटा चाहिँ शीर्षकमा रहेको यो कविता अथवा यो चाहिँ बाल लेखन चाहिँ कविता म प्रस्तुत गर्ने अनुमति चाहन्छु। धन्यवाद। फुलहरू। हामी नानीहरू फुलहरू हौँ, हामी नानीहरू फुलहरू हौँ, जुन फुलको संरक्षण बगैँचामा मालिकले गर्दछन्। हेर कोपिलाहरू चुडिरहेका छन्, हेर त्यहाँ कोपिलाहरू चोडिरहेका छन्, फुलका बिरुवाहरू मारिरहेका छन्। बगैँचामा माली भने यिनी फुल बिरुवाहरू बचाउन भने तयार छन्। बगैँचामा माली भने यी फुलहरू बचाउन तम तयार छन्, तम तयार छन्। हामी नानीहरू फुलहरू हौँ, फुलहरूलाई भने स्वतन्त्र भई फुल्न देऊ। हामी नानीहरू फुलहरू हौँ, फुलहरूलाई भने स्वतन्त्र भई फुल्न देऊ। हेर ये दुष्ट हो, हेर ये दुष्ट हो, फुलहरू चुडेर किन जङ्गलमा फ्याँकिरह्यौ। हेर ये दुष्ट हो, फुलहरू चुडेर किन जङ्गलमा फ्याँकिरह्यौ। फुलहरूको संरक्षण भने किन गर्दै गर्दैनौ, फुलहरूको संरक्षण भने किन गर्दै गर्दैनौ। यही फुल हौ हामी, धरती रङ्गाइरहेका छौँ। यही फुल हौ हामी, धरती रङ्गाइरहेका छौँ, सजाइरहेका पनि छौँ। फुल हौ हामी, तिमी राष्ट्रपति भवन सजाउँदा, तिम्रो राष्ट्रपति भवन सजाउँदा देश नै सजाएका छौँ। फुल हौ हामी, राष्ट्रपति भवन सजाउँदा देश नै सजाउँदा यही फुलले हामीले तिमीलाई सजाएका छौँ। हामी यही फुल हौ नि, निर्मला पन्थी नाम गरेका फुलहरू चुडाइरहँदा, निर्मला पन्थी नाम गरेका फुलहरू चुडाइरहँदा यो देश किन चाहिँ मौन रह्यो। निर्मला पन्थी चाहिँ नाम गरेका फुलहरू चुडाइरहँदा यो देश किन मौन रह्यो। अपराधी कारबाही किन गरेनौ, अपराधीलाई कारबाही किन गरेनौ। हामी नानीहरू फुल हौ, हामी नानीहरू फुल हौ, हामी नानीहरू फुल हौ। धन्यवाद। धन्यवाद जनक सर। नानीहरू साँच्चै नै फुल हुन् र
र त्यो फुलले यो संसारलाई सुवास छर्नुको साथै धेरै कुराहरू दिन्छ। त्यसको साथै फुलहरूलाई जङ्गलमा चुडेर किन फ्याँक्यौ भन्ने एउटा बिम्बका साथ उहाँले एउटा व्यवस्था प्रतिको विरोध यहाँ झल्काउनु भएको छ। अब अगाडि बढौँ। अरू कुनै साथीहरू हुनुहुन्छ अरू बाल कविता वाचनको लागि? कोही हुनुहुन्छ भने वाचन गरौँ। को केही थियो कि मिनबहादुर राणाजीको मादल ल्याएर बस्नु भएको छ। मिनजी, मिनबहादुर राणा सर नमस्कार। मादल ल्याएर बस्नु भएको छ। केही विशेष साङ्गीतिक जाउँ न त प्रस्तुति। होइन, उहाँले त एउटा गर्नुभयो अघि होइन? ए गरिसक्नुभयो र? गरिसक्नुभयो। जुनु मामा भन्ने उहाँले नै होइन? त्यसो भए अब सिद्धाउन त्यतिर लाग्नु प्रकाशजी, छैन भने एउटा प्रकाशजीबाट याद जान भइहाल्यो नि त। समीरजी हजुर। अब अब यहाँ मेरो कम्प्युटरमा नेट गयो, अब यहाँ मोबाइलबाट गर्नुपर्ने हो होइन? अब सिद्धाउनतिर लाग्नुहोस्। अब रामप्रसाद पाण्डे सरलाई दिनुहोस्, रामदेव पाण्डेजीलाई। अब सिद्धान्ततिर लागौँ होइन साथीहरू धेरैले गर्नु। हजुर, यो कार्य समीक्षा गरिनको लामो समय कलम चलाउँदै आउनुभएका हाम्रो साहित्यकार रामदेव पाण्डे सरलाई आज प्रस्तुत भएका कविताहरू, कविता गीतहरू अथवा गीतहरूमाथि आफ्नो समीक्षा प्रस्तुत गर्नलाई म उहाँलाई अनुरोध गर्छु। रामदेव सर। धन्यवाद प्रकाशजी। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, अन्तका अध्यक्ष समीर सिंहज्यू र यहाँ उपस्थित बाल सर्जकहरू र बाल सिर्जनामा कलम चलाउने सर्जकज्यूहरू, मैले सम्बोधनमा धेरै समय खर्च गरिनँ र कार्यक्रम यो प्रकारको कार्यक्रम अन्पाले गरेको मलाई लाग्छ ठ्याक्कै यही बाल कविता बालबालिकाबाटै सुन्ने कार्यक्रम पहिलो हो जस्तो लाग्छ। त्यसैले पनि यो प्रयास अत्यन्त महत्त्वपूर्ण प्रयास हो र यसमा म सुरुमै एउटा के चाहिँ अनुरोध गर्न चाहेँ भने यो खालको कार्यक्रमहरू गर्दाखेरि अलिकति केही कम्तीमा चाहिँ 8-10 जनासम्म बालबालिकाहरू, हाम्रा आफ्ना बालबालिकाहरूलाई, आफ्नो नजिकको साथीहरूको बालबालिकाहरूलाई तयारी अवस्थामा राखेर गर्दा अझ राम्रो हुन्छ। कार्यक्रम राम्रो भयो, पहिलो प्रयास हो र अझ राम्रो हुनेछ भन्ने मैले यहाँहरूलाई, हाम्रो आयोजकलाई अनुरोध गरेँ। र आज जे जति कविताहरू प्रस्तुत भए, कविता गीतहरू जे प्रस्तुत भए बाल साहित्य अन्तर्गत, बाल कविता बाल गीत अन्तर्गत, ती राम्रा छन् र प्रयास राम्रा छन्। सबभन्दा ठुलो कुरो प्रयास राम्रो छ। एक कक्षामा पढ्ने 6 वर्षका बालकदेखि 10 कक्षामा पढ्ने नानीहरूसम्मले चाहिँ कविता वाचन गर्नुभयो। राम्रा कविताहरू पनि आएका छन्, प्रयास राम्रा पनि भएका छन्। जम्मा 4 जना नानी बाबुहरूले कविता वाचन गर्नुभयो भने बाँकी त्यसपछि 6 जना हामी नानी बाबुका अभिभावकहरूले वाचन गऱ्यौँ। यो प्रयास पनि राम्रो हो, हामीले नै सिकाउने हो हाम्रा बालबालिकालाई र त्यो खालको कार्यक्रम पटक पटक गरिनुपर्छ र हामीले केही सिकाउनु छ भने खास गरी अन्पा अखिल नेपाल प्रगतिशील लेखक सङ्घ, हामीले प्रगतिशीलतालाई चाहिँ प्राथमिकतामा राखेर कविता भन्ने साहित्य सिर्जना जेसुकै गरे पनि हामीले त्यसलाई गर्नुपर्छ। र खास गरी अहिलेको सबभन्दा ठुलो समस्या, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या नै के हो भने बालबालिकादेखि नै हामीले बालबालिकालाई व्यवस्था गर्दाखेरि, त्योभन्दा माथि जाँदाखेरि, त्यो माथिल्लो तहमा पुग्दाखेरि बालबालिकालाई प्रगतिशीलतातिर डोराउन गाह्रो हुने रहेछ। सानैदेखि नै हामीले
अन्धविश्वास विरुद्ध, कुरीति विरुद्ध, गलत परम्परा विरुद्ध, अन्यायका विरुद्ध सचेत हुँदै गीत गुनगुनाउन, कविता गुनगुनाउन लगाउनुपर्छ, लेख्न लगाउनुपर्छ। र अघि सुरुमै प्रकाशजीले भने जस्तै, समीरजीले भने जस्तै, अथवा हाम्रो गिरिप्रसादजीले भने जस्तै कुरा के हो भन्दा बालबालिका विशुद्ध किताबमा मात्र हुँदाखेरि अहिलेको जेनेरेसनलाई एक प्रकारले गाली गर्ने गरिन्छ। ब्रोइलर जेनेरेसन भनेर, ब्रोइलर जस्तो भयो, खालि टोक्रेभित्र बाहेक बाहिर निस्किने बित्तिकै चाहिँ कतै जान पनि नसक्ने, हिँड्न पनि नसक्ने, चारा खोज्न पनि नसक्ने, हालिदिएको मात्रै खानै हुने भयो। त्यसैले हामीले बालबालिकालाई चौतर्फी, उनीहरूको चौतर्फी विकासको लागि साहित्य अत्यन्त महत्त्वपूर्ण विषय हो। र खास गरी गीत र कविता भनेको त यो कसैले सिकाउन नपर्ने, कसैले पढ्न नपर्ने, हाम्रा आमाहरू, हजुरआमाहरू, हजुरबाहरूले पढ्नु भएको हुँदैन थियो, पढ्नु भएको थिएन, कालो अक्षर के हो भन्ने थाहा थिएन, र पनि उहाँहरूले गीत गाउनुहुन्थ्यो, कविता सुनाउनुहुन्थ्यो, कथाहरू सुनाउनुहुन्थ्यो भनेपछि त्यसले उहाँहरूलाई र उहाँहरूका चाहिँ दिएका ती कविता, गीत, कथाहरूले हामीलाई पनि धेरै उत्प्रेरणा दिने गर्थे। थुप्रै शिक्षाहरू पाउँथ्यौँ हामीले। भने अहिले पछिल्लो चरणमा त यो गीत र सङ्गीत, लयको चाहिँ यति धेरै महत्त्व चाहिँ दर्शाइएको छ खोज अनुसन्धानहरूले। गाईले राम्रो दुध दिनलाई गाई गोठमा लगेर राम्रो मिठो चाहिँ धुन बजाइयो भने छिटो पग्रिन्छ गाई र चाहिँ दुध चाहिँ मजासँग दिन्छ र दुध बढाएर दिन्छ भन्ने सम्भव चाहिँ भनिएको छ। त्यति मात्र होइन, हामीले महाभारतमा एउटा कथा सुन्ने गर्छौँ। त्यो कथा अन्तर्गत त्यो त एउटा साहित्य हो, कथा हो, तर त्यो साहित्यभित्र पनि साहित्यले वास्तवमा भविष्य देखाउने गर्छ। पुष्पक विमानको कल्पना गरिएको थियो नबन्दै, चराहरू उडेको देखेर जहाज बनाउने कुराहरू भए। भने त्यहाँ अभिमन्यु नामका एकजना पात्र छन्, उनलाई युद्धमा जानुपर्ने भयो। भर्खरका बालक थिए, धेरै चाहिँ उमेर परिपक्व भइसकेका थिएनन्। चक्रव्यूहको बारेमा अभिमन्युका बुवा अर्जुनले आमासँग चाहिँ चक्रव्यूह यसरी तोड्नुपर्छ भनेर कथा चाहिँ सुनाएको भरमा उनले गर्वमै सुनेका थिए भनेर एउटा कथा आउँछ। भने अहिले पछिल्लो चरणमा अहिलेको वैज्ञानिकहरूले पनि एउटा के पत्ता लगाएको भन्ने मैले सुनेको छु भने 6 महिना पछिको बच्चा पेटमा हुँदाखेरि, पेटमा गर्भमा रहँदाखेरि बच्चालाई मिठो सङ्गीत, राम्रो गीत सुन्ने आमाले सुन्नुभयो भने पेटको बच्चा नाच्छ रे, खुट्टा हल्लाउँछ रे। भने यति शक्ति हुन्छ कवितामा, गीतमा। र यी चिजहरू हामीले हाम्रो बालबालिकालाई सिकायौँ भने यिनीहरूले गीत कविता मात्रै सिक्दैनन्, एउटा जीवन सिक्छन् भन्ने मैले यहाँहरू समक्ष आफ्ना विचार राखेँ। र अब हामी जान्छौँ कवितातर्फ। कविताको समीक्षाको जिम्मा दिनुभएको थियो। अब म आफै विज्ञ हो भन्ने ठान्दिनँ, र पनि यति ठुलो जिम्मेवारी दिनुभयो, त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद। र आज आएका 10वटा सुनाइएका 10वटा कवितामध्ये 4 जना बालबालिकाले गीत र कविता हुन्। सबभन्दा पहिले समष्टि मगरजीले सुनाउनु भयो आमा नाममा। र आमा के छोरा के छोरी सबैको लागि उत्तिकै महान हुनुहुन्छ, उत्तिकै सम्माननीय हुनुहुन्छ र उत्तिकै आदरणीय हुनुहुन्छ। आमा शब्द नै महान शब्द हो। र त्यसमा पनि आजका कविताहरूमा नानीहरू 3 जना छोरीहरू हुनुहुन्थ्यो सायद, आयुष्मा तिवारी, समष्टि मगर र प्राची भट्ट। उहाँहरूमध्ये 2 जनाले आमाकै बारेमा कविता सुनाउनु भयो। आमाप्रतिको लगन, भविष्यका आमाहरू, नानीहरू, उनीहरूले नजिकबाट आमाका समस्याहरू देखेका हुन्छन्, आमाको माया चाहिँ नजिकबाट चाहिँ बुझेका हुन्छन्। त्यसैले पनि 2वटा आमा शीर्षकबाट कविता आएका छन् र राम्रा कविता छन्। र पहिलो समष्टि मगरजीले आमाका बारेमा सुनाएको कविता राम्रो सुन्दर छ, प्रयास राम्रो छ, शब्दहरू राम्रो चयन गर्नुभएको छ। र अझ परिमार्जन गर्ने ठाउँ चाहिँ छ प्राचीन नानी, समष्टि नानी। अझै यसलाई सुधार गर्न, शब्दलाई अझै खेल्न सक्नुपर्छ। हामीले शब्द भण्डार
ठुलो बनायौँ भने हामीलाई कविता सिर्जना जेसुकै सिर्जना गर्नलाई पनि हुन्छ। हामीले कुनै पनि चिज लेख्नुभन्दा धेरै 10वटा किताब पढेर एउटा कथा कविता लेख्दा सबभन्दा राम्रो चिज भन्छ। हामीले कसले के लेखेको रहेछ, कसरी लेख्नु पर्दो रहेछ, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्, त्यसका राम्रा पक्षहरू लिएर हामीले लेख्नपट्टि लाग्नुपर्छ। र समष्टि मगर्जीको कविता राम्रो लाग्यो मलाई। र डार्विन कुँवरजीले कोपिला हामी भनेर गीत सुनाउनु भयो। यो सायद किताबमा भएको, कतै किताबमा भएको गीत हो जस्तो लाग्छ। कसै लेखकको हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। र यसरी नै हो सिक्ने। हामीले पनि सुरुमा अरूका कथाहरू कविताहरू भनेर लेखेर सारेर गाएर पनि हामीले सिकेका हौँ। मैले पनि सबभन्दा पहिलो मेरो प्रकाशित कविता बलि नदेऊ भन्ने कविता थियो, कक्षा 6मा पढ्दाखेरि हो। मैले कक्षा 6मा पढ्दाखेरि युवराज पाण्डेज्यूले सम्पादन गर्नुभएको टुकी भन्ने एउटा पत्रिकामा मेरो पहिलो कविता प्रकाशित भएको थियो। म साह्रै खुसी भएको थिएँ त्यतिखेर। त्यस्तै हो, हाम्रा बालबालिकाहरूलाई पनि प्रोत्साहन दिनुपर्छ। खास गरी अभिभावकज्यूहरू, हामी अभिभावकहरू जो छौँ, हामीले आफ्ना बालबालिकालाई लेख्न प्रोत्साहन गरेर अनि तिनलाई सकेसम्म कहीँ न कहीँ पत्रिकामा, कुनै चाहिँ अनलाइनमा कहीँ न कहीँ भए पनि प्रकाशित गरिदियौँ भने यी बालबालिकाहरूलाई मेरो त यसरी छापिँदो पनि रहेछ भन्ने हुन्छ, उत्सुकता बढ्छ। यो बिचमा मैले थपेँ यहाँ। र दोस्रो, डार्विनजीले राम्रो लय, 1 कक्षामा पढ्ने 6 कक्षाको बाबु डार्विनजीको एकदमै राम्रो लाग्यो। उहाँले नडराइकन, धक नमानिकन सर जति बेर भन्नुभयो, जति लाइन भन्नुभयो, एकदम धक नमानिकन भन्नुभयो। यो प्रयास जारी रहोस्। डार्विन बाबुको पनि भविष्य उज्जवल छ, एकदम राम्रो छ। र उहाँले बिस्तारै लेख्न अहिलेबाटै सुरु गर्नुभयो भने जे जानिन्छ त्यही लेख्नुहोस्। यदि समीरजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, बुवालाई भनेर मलाई उहाँहरूलाई पठाइदिनुहोस् लेखेका चिजहरू कस्तो भयो भनेर हामीले त्यही केही कुराहरू कमेन्टहरू गरौँला अनलाइनबाट। र उहाँलाई पनि बधाई छ, यति सानो उमेरमै प्रयास गर्नुभयो। र आयुष्मा तिवारीजी, उहाँ सायद पढ्नमा साह्रै व्यस्त मान्छे, पढाइदेखि लिएर साहित्यमा पनि अत्यन्त उत्कृष्ट काम गरिराख्नु भएको छ र धेरै पुरस्कारहरू पनि पाइसक्नु भएको छ। 2वटा किताब 3वटा किताब पनि प्रकाशित भइसकेका छन् उहाँका। उहाँले पनि 5-6मा पढ्दादेखि किताबहरू चाहिँ प्रकाशित हुन थालेका हुन्। उहाँले लेखेको एउटा गीत राम्रो चाहिँ मेरी सानी बहिनी भन्ने चाहिँ गीत रेकर्ड पनि भएको छ। अनि उहाँले अहिले आएर छन्दमा पनि लेख्न थाल्नु भएको छ। र आयुष्माजीले राम्रो कविता सुनाएर जानुभयो। उहाँको म सानो बालक भन्ने कविता अत्यन्तै सन्देश सहितको कविता थियो भने प्राची भट्टजीले 2वटा कविता सुनाउनु भयो। उहाँले एउटा मेरी आमा भनेर चाहिँ मेरी प्यारी आमा भनेर सुनाउनु भयो र राम्रो कविता थियो। र वर्षा भन्ने कविता सुनाउनु भयो। आमा कविताको अब शब्द र कविताको हिसाबले हेर्दा आमा, मेरी प्यारी आमा भन्दा वर्षा अलि परिमार्जित थियो, अलि परिष्कृत थियो। मैले नानीलाई भने अझ लेख्दै जाउँ, गुनगुनाउँदै जाउँ, भन्दै जाउँ, यस्ता कार्यक्रमहरूमा सहभागी हुँदै जाउँ, पक्कै पनि साहित्यमा राम्रो भविष्य छ तपाईँको। 2वटै कविताहरू सुन्दर कविता सुनाउनु भयो भने त्यसपछि पालो आयो हाम्रा बालबालिकाका अभिभावकहरूको। र सबभन्दा पहिले बाबुराम आचार्यजीले सुनाउनु भयो साना साना नानी भन्ने। राम्रो लाग्यो, बालबालिकाहरूका लागि लेखिएको कविता। परिमार्जनको हामी खास गरी पाका मान्छेहरूलाई त कसैले आलोचना गरिदिँदा अथवा केही सुझावहरू दिँदा आत्तिनु हुँदैन। परिमार्जनको ठाउँ छ र पनि राम्रो चाहिँ कविता सुनाएर जानुभयो भने गिरिप्रसाद बुढाजीले नयाँ बाटो भन्ने एउटा यो नीति कविता हो। एक प्रकारले खास गरी बालबालिकाहरूलाई के गर्ने के नगर्ने भन्नेतिर चाहिँ सिकाउने, ठुलाले लेख्ने, सानाका लागि बालबालिकाका लागि लेख्ने चाहिँ कविता हो। राष्ट्रभक्ति, राष्ट्रप्रेम र नैतिकतालाई लिएर राम्रो कविता सुनाउनु भयो गिरिप्रसादजीले भने। समीर सिंहजीको बाल साहित्यतिर मलाई थाहा थिएन।
समरसिंहजीले जुरेली र बाटुली भनेर राम्रो चाहिँ एउटा कविता बालोरी छन्दमा, त्यो पनि अब छन्दमै ल्याएर बालोरीमा गर्नुभएको छ। सायद मैले पुरै सुन्न पाएँ, बिचमा म सुन्नमा अल्मलिएँ, के भयो बाल साहित्य सकेसम्म बाल कविता, खास गरी बाल गीत र कविता सकेसम्म लयमै रमाउँछन् बालबालिकाहरू, लयमै गीत कविताहरू बुझ्छन् र अनुप्रास केही ठाउँहरूमा मिलेको अलिकति चाहिँ केही अनुप्रास भङ्ग भएको हो कि जस्तो लागेको छ। त्यो मैले पुरै सुन्न नसकेर पनि हुनसक्छ। बाँकी यसको सन्देश अत्यन्त राम्रो सन्देशमूलक, यो बालोरी छन्दमा रहेको यो सन्देशमूलक कविता हो। एक प्रकारको अघि उहाँ दर्शन लेख्नुहुन्छ भन्नुहुन्थ्यो, यसमा पनि हामीले कवितामा पनि बाल दर्शन, अब यो बाल दर्शन बारेमा चर्चा भएको छैन होला समीरजी, तर दर्शन चाहिँ बालबालिकाका लागि पनि दर्शन के हुन्छ भन्ने लाग्छ र उहाँको त्यस कवितामा केही दर्शनका पनि केही कुराहरू आएका छन् नजानिदो किसिमले। भने रवि पौडेलजीको घाम लाग्यो घमाइलो एउटा सानो कविता सुनाउनु भयो, राम्रो प्रयास हो। यसरी नै हामीले लेख्दै गयौँ भने पक्कै पनि हामी अझ राम्रो बनाउँदै एउटा साहित्यको क्षेत्रमा अगाडि आउन सक्छौँ। हामी अगाडि बढ्यौँ भने हाम्रा बालबालिका पनि हाम्रो बाटो पछ्याउन सक्छन्। राम्रो लाग्यो रवि पौडेलजीको। भने मिनबहादुर राणाजीको बाल गजल जुन मामा, हामीले अब सायद सुरुमा हिन्दीबाट सुरु भएको चन्द्रमालाई मामा भन्ने चलन, चन्दा मामा आए भन्दै चाहिँ हामी चाहिँ बालोरीहरू गाउने चलन छ इन्डियातिर र त्यसैलाई लिएर हामीले पनि चन्द्रमालाई मामा भन्ने गरेका छौँ, चन्द्रमामा भनेर। र यसमा मैले एउटा के अनुरोध गर्न चाहेँ मिनबहादुरजीलाई भने हामीले सकेसम्म गीत कविताहरूमा, ठुलैकै गीत कविताहरूमा पनि ठुलाको लागि हुन्छ हामी मर्न तयार छौँ, हामी मर्छौँ भनेर, तर म मर्छु, मर्न लाएँ, मलाई केही भएन भन्ने खालका चिज त हामीले कहिल्यै पनि साहित्यमा लिनु हुँदैन। त्यो चाहिँ डाक्टर रामप्रसाद गेवालीले भन्ने गर्नुहुन्छ, कतिपय कार्यक्रममा मैले सुनेको छु। फिक्क लायो जिन्दगीदेखि मलाई मरु मरु लाग्छ भनेर कि कविता सुनेपछि उहाँले भन्नुभएको चाहिँ मलाई सम्झना छ। कसै एकजनाले त्यस्तो कविता सुनाउनु भएको थियो र उहाँले के भन्नुभयो भने तपाईँलाई मरु मरु लाग्छ भने यहाँ किन आउनुभयो त, मरिहाल्नुहोस् न। तपाईँलाई केही गरौँ लाग्दैन, मरु लाग्छ भने जानुहोस्, मर्नुहोस्। तपाईँले खाएको भात अर्कोले खान्छ, तपाईँ सुतेको बिस्तरामा अर्को सुत्छ, तपाईँको घरमा अर्कोले घर बनाएर बस्छ भनेर भन्नुभएको थियो। भने बालबालिकालाई चाहिँ मैले अलिकति यहाँ एउटा राम्रो थियो, तर आफ्नो लागि सबै मरेका छन् भन्ने जुन छ, त्यसलाई हामीले बालबालिकालाई आफ्नो लागि र अरूको लागि मर्नुभन्दा पनि यसलाई चाहिँ बनाउन सकिने मैले देखेको, आफ्नो लागि सबै बाँचेका छन्, अरूको लागि बाँच्न सिक भन्न सकिन्छ। त्यसलाई केही मैले चाहिँ मलाई आफूलाई लागेको कुरा मैले यहाँ भने यहाँलाई। अरू राम्रो थियो भने जनक विषीजी कोचिनबाट फुलहरू भनेर चाहिँ हामी नानीहरू फुलहरू हौँ भनेर चाहिँ गर्नुभएको छ। शब्द संयोजन राम्रो छ, केही बिचका शब्दहरू फुलहरू धेरै ठाउँमा भनिरहनु पर्दैन, हामी फुल हौँ मात्रै भन्दा पनि हुनेरहेछ, मिलेरहेछ। मैले सुन्दाखेरि गरेँ राम्रो एउटा हामीलाई अधिकारको कुरा गरिएको छ यसमा। पन्त नानी, निर्मला पन्त नानीको कुरालाई समेत ल्याएर अन्तिममा जोड्नु भएको छ। हामीलाई बाँच्न देऊ, हामीलाई स्वतन्त्र भएर खेल्न देऊ, रमाउन देऊ, हामीलाई खोल्न देऊ भनेर बालबालिकाले आफ्नो अधिकार खोजेको यसमा सन्देश दिइएको छ। भने आजका 10वटा कविताको संक्षिप्त मलाई लागेका कुराहरू मैले यहाँ समक्ष राखेँ। र कविता, गीत र कविता भन्ने कुरा यहाँहरूलाई म एउटा के अनुरोध गरेँ भने 2 महिना 3 महिनाको बच्चा हुन्छ, 2 महिनाको बच्चा हुन्छ, रुन्छ, रोयो भने हामीले अथवा आमाले, बुवाले, खास गरी आमाले काखमा राखेर ला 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 गरायो भने रोएको बच्चा पनि फुलिन्छ। भनेपछि साँच्चै नै गीतमा, कवितामा, लयमा शक्ति छ। त्यो शक्तिले भाषै बुझ्नुपर्छ भन्ने छैन,
हामी अङ्ग्रेजी नबुझ्नेले कतिपय चाहिँ इङ्ग्लिसका गीतहरू कति मजासँग सुनिरहन मन लाग्छ, तर हामी बुझ्दैनौँ र पनि सुन्न मन लाग्छ। तमिल भाषामा, चाइनिज भाषामा म थाइल्यान्ड गएको थिएँ, करिब 1 वर्ष जति म थाइल्यान्ड बसेको थिएँ। त्यहाँ काराओके भन्ने ठाउँमा चाहिँ त्यो गीतहरू गाइने ठाउँमा लाँदाखेरि म केही पनि बुझ्दिनँ थिएँ थाई भाषा, तर त्यो चाहिँ लयमा अत्यन्तसँग रमाइलो लाग्थ्यो, कति राम्रो भएको भन्ने लाग्थ्यो। त्यसैले गीत कवितामा त्यो खालको शक्ति छ। हामीले आफ्ना बालबालिकाहरूलाई त्यस बाटोमा लगाउनुपर्छ र बालबालिकाहरूलाई अलिकति केही न केही सन्देशमूलक र खास गरी अन्धविश्वास मुक्त, कुरीति मुक्त, विभेद मुक्त, अन्यायका विरुद्ध आवाज उठाउने खालका चिजहरूमा हामीले प्रोत्साहन गर्न लगाउनुपर्छ। बालबालिकाबाटै त्यसो गरायौँ भने उनीहरूमा प्रगतिशील हामीले केही पनि सिकाइरहनु पर्ने अवस्था हुँदैन। नजानिकन उनीहरूलाई चाहिँ तिमीहरू यो राजनीति गर अथवा यतातिर लाग नभनिकन हामीले उनीहरूका विचारबाटै आफै नै यो त मैले यसो भन्दै आएको यो कुरा ठिक हो भन्ने छन् भन्दै र मैले अघि समीरजीले भन्नुभएको थियो, अब फेरि ठुला मान्छेहरूले धेरैजनाले कविता भन्नुभयो, त्यसैले मैले पनि एउटा सानो बाल कविता यहाँ समक्ष राख्ने अनुमति चाहे। अब त्यसको समीक्षा यहाँहरूले मनमा नै गरिदिनु होला, मलाई पछि लेखेर पठाइदिनु होला, यहाँ सुधार गरेस् भनेर। म त्यो खालका चिजहरूलाई अत्यन्तै मन पराउने मान्छे हुँ, अत्यन्तै माया गर्ने। मलाई दिने सुझाव मेरा लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन् भन्ने मलाई लाग्छ र मैले चेतनाको दियो भन्ने एउटा बाल कविता, बाल गीत, जसो फेरि बाल साहित्यको एउटा चाहिँ लयमा बनाइएका बाल कवितालाई गीत पनि बनाउन सकिन्छ, कविता पनि बनाउन सकिन्छ। यसलाई गाउन पनि गेय हुन्छन्, यिनीहरू गाउन सकिन्छ, तालको आधारमा गाउन सकिन्छ। खास गरी बाल साहित्य बालबालिकाका लागि लेखिएका कविताहरूमा जादु टुना केही हैन बक्सी भन्ने हुन्न, जादु टुना केही हैन बक्सी भन्ने हुन्न, लागो भूत प्रेत पनि काहीँ हुँदै हुन्न, लागो भूत प्रेत पनि काहीँ हुँदै हुन्न, अन्धविश्वास अशिक्षाले विष बनी धस्दा, अन्धविश्वास अशिक्षाले विष बनी धस्दा, चेतनाको उज्यालोमा पर्दा लगाई बस्दा, चेतनाको उज्यालोमा पर्दा लगाई बस्दा, जात पात छुवाछुतको भएको हो जन्म, जात पात छुवाछुतको भएको हो जन्म, त्यही कुरा मनमा रह्यो आजसम्म, त्यही कुरा आजसम्म रह्यो, त्यही कुरा मनमा रह्यो आजसम्म। विज्ञानको युग हो यो, विज्ञानको युग हो यो, छाडौँ अलमल, अज्ञानको रात हटाई पारौँ झलमल, अज्ञानको रात हटाई पारौँ झलमल। पहिले त मान्छे मान्छे एकै जात थियो, पहिले त मान्छे मान्छे एकै जात थियो, आज आऊ हामी बालौँ अब चेतनाको दियो, पहिले त मान्छे मान्छे एकै जात थियो, आऊ हामी बालौँ अब चेतनाको दियो, जादु टोना केही हैन बक्सी भन्ने हुन्न, जादु टोना केही हैन बक्सी भन्ने हुन्न, लागो भूत प्रेत भन्ने कहीँ हुँदै हुन्न, लागो भूत प्रेत भन्ने कहीँ हुँदै हुन्न भनेर मैले आफ्नो यो कविता, बाल कविता यहीँ टुङ्ग्याउँदै र मलाई यो अवसर दिनुभएकोमा आयोजक अन्पा र यसका पदाधिकारीजीहरू सम्पूर्ण आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै मेरो कुराहरू यत्तिकैमा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद रामदेव सर। उहाँले समीक्षाको साथसाथै एउटा बाल कविता पनि वाचन गरेर जानुभयो, जस्तो कि उहाँको एउटा अन्धविश्वास विरुद्धको एउटा मिसन छ, त्यो मिसन बाल कवितामा पनि समावेश भएको देखियो। उहाँलाई हामी अब उहाँको साहित्यिक अभियानको सफलताको कामना गर्न चाहन्छौँ। साथीहरू, नानी बाबुहरू, अब हामी कार्यक्रमको अन्तिमतर्फ गइसकेका छौँ। हामी 1-1.5 घन्टादेखि यो जुमको कार्यक्रममा छौँ र तपाईँहरू सबैले धैर्यतापूर्वक
यहाँ बसिदिनु भयो नानी बाबुहरू पनि अब आफ्नो होमवर्कहरू नगरिकन एकछिन होमवर्कको काम पनि पछि गरौँला भनेर बस्नुभयो र त्यो सबैको लागि उहाँहरूलाई धन्यवाद। र अब यो कार्यक्रमलाई विधिवत समापन गरिदिनको लागि यो अनपाका अध्यक्ष समीर सिंहजीलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। अब कार्यक्रमको समापन समीरजीले गर्नुहुनेछ। धन्यवाद प्रकाशजी। सबभन्दा पहिला त आज बाल कविता वाचन गर्ने सबै बालबालिकाहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो प्रस्तुति तपाईँहरूले दिनुभयो र बालबालिकालाई कविता सिकाउने भन्दा भन्दै हामी पनि कवि हुन थाल्यौँ। अब हामी कविताको विद्यार्थी पनि होइन, साहित्यको विद्यार्थी पनि होइन है, तर यो लेख्दाखेरि अनुप्रास मिलाएर लेखेको, तर यहाँ वाचन गर्दाखेरि तलमाथि भएन, यहाँ अलिअलि गडबड भयो प्रस्तुतिमा है। तर पनि अब तपाईँहरूसित सङ्गत गर्दै हामीले पनि एउटा कवि हुने अवसर जुर्यौँ। अब यस्तो कामहरू, यस्तो कार्यहरू भोलिका दिनमा पनि हामी जारी राख्नेछौँ। अत्यन्तै राम्रो समीक्षा गरिदिनु भयो रामदेवजीले। उहाँको यो समीक्षाबाट पनि हामी सबैले धेरै कुराहरू सिक्न पाएका छौँ र भोलिको दिनमा अब तपाईँ हामी बालबालिका अभिभावक फेरि सल्लाह गरेर अझ राम्रो कार्यक्रम, अझ व्यवस्थित कार्यक्रम गर्नेछौँ। केही कमी कमजोरीबाट हामीबाट भयो होला, ती कमी कमजोरीलाई पनि हामी आगामी कार्यक्रममा सुधार्ने कोसिस गर्दै हाम्रो यो यात्रा, हाम्रो यो साहित्यिक यात्रा, हामी बालबालिकालाई साहित्यिक यात्रामा अगाडि बढाउने यात्रा हाम्रो निरन्तर रूपमा जारी रहनेछ भन्ने आशा र विश्वास गर्दै यो कार्यक्रम विधिवत रूपमा अन्त भएको घोषणा गर्दछु। धन्यवाद।